सर्वोच्च अदालतले सशस्त्र विद्रोहमा बाल बालिकाका सम्बन्धमा नेकपा माओवादी केन्द्र अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरूद्ध परेको मुद्दामा कारण देखाउ आदेश जारी गरेको छ उनीहरू विरूद्ध माओवादी जनयुद्धकालमा बाल सैन्यका रूपमा भर्ती भएका लिलिन विष्टले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको हो सर्वोच्चले रिट निवेदनलाई अग्राधिकार समेत दिएको छ रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले विष्टलाई अयोग्य लड़ाकू बनाउनुको कारण प्रचण्ड सोधेको हो माओवादी जनयुद्धकालमा दुई हजार उनासाठी सालदेखि बाल सैन्यको रूपमा भर्ती भएका लेनिन विष्टले आफूलाई अयोग्य लडाकुको बिल्ला भिराई शिविरबाट निकालेर युद्ध अपराध गरेको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरूद्ध सर्वोच्चमा रिट दिएका थिए निवेदक विष्टले बाल सेनाको रूपमा परिभाषित गरी पहिचान दिलाई राहत परिपूरण क्षतिपूर्ति र न्याय दिलाउन विपक्षीका नाममा परमादेश माग गरेका थिए थिएकहरूले आफूहरूलाई प्रचण्ड र बाबुरामले ढाँटेर युद्धमा होमेर भविष्य बर्बाद गरेको आरोप पनि लगाएका छन् माओवादी मा नेता नेताद्वय बाबुराम भट्टराई र प्रधानमन्त्री प्रचण्डमाथि रिटमा प्रश्न उठाइएको छ प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीको हैसियतमा बस्न नैतिक रूपमा नमिल्ने भएकाले पदीय हैसियतबाट निलम्बन गर्नु भने आदेशको माग रिटमा गरिएको छ प्रधानमन्त्रीलाई निलम्बन गर्न अन्तरिम आदेश जारी हुनुपर्ने रिटमा माग गरिएको छ यसअघि विष्टको रिट सर्वोच्च प्रशासनले दर्पीट गरिदिएको थियो सर्वोच्चको रजिस्ट्रारले जेठ सोह्र गते विष्टको निवेदन दर्पीट गरेका थिए रिट निवेदन दर्पीट भएपछि विष्टले पुनः दर्ताको माग गर्दै जेठ अठार गते निवेदन दिएका थिए गत शुक्रबार निवेदनमा सुनवाई गर्दै न्यायाधीश आनन्दमोहन भट्टराई गत शुक्रबारको एकल इजलासले सर्वोच्च अदालतका रजिस्ट्रारले गरेको दरपीठ आदेश बद्र गर्दै विष्टले दायर गरेको रिट निवेदन दर्ता गर्न आदेश दिएको हो सत्य निरूपण तथा मेलमिलाप आयोगबाट संक्रमणकालीन न्याय पद्धति अनुसार निरूपण हुने भन्दै रजिष्ट्रारले सर्वोच्च अदालत नियमावली दुई हजार चौरातरको नियम अठार बमोजिम दर्ता नगरी नौर विष्टको निवेदन दरपीठ गरेका थिए